Bishow bro. Bishow bro. के हुँदैछ? Nice to meet with Iphonevlog Nepal. ओइ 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 आम्मामा यो चाहिँ अलिकति डर लाग्दो छ म छोड्दिन। हाई हाई के छ बाबुहरू? हाई हाई सो हामी चाहिँ गुम्बामा आइपुगेको छौँ। सो अलराइट गाइज मसँग चाहिँ अहिले भिडियो बनाउन क्यामेरा छैन सो त्यसैले ब्रोको म क्यामेराबाटै फोनबाटै भिडियो बनाउन लागिरहेको छु होइन। एन्ड हामीले दामी लोकेसन भेटाएको छौँ यो नट ब्याड। अनि अब ड्रोन पनि एक दुईवटा सर्ट खिचिदिउँ गुम्बामा। सो पिस अब घुम्नु सबै खिच्नु छ। यो भिडियोमा हाल्ने यस्तै 2 1 एक्सन। एकचोटि भएन सरी त्यो ल भएन ट्राई गरेँ नि। हेलो एभ्रिवान आज चाहिँ 14 फेब्रुअरी कस्तो सिटी लाग्न लाग्यो कि एकैछिन पख गाइज गाइज वरपर खाना पाक्दैछ। भयो ल भन। एन्ड वी हेभ हाम्रो दोस्त हाम्रो बत्ती देखाइदिँदै हुनुहुन्छ। थ्याङ्क यू। 3 2 1 एक्सन। हेलो एभ्रिवान र आज चाहिँ 14 फेब्रुअरी राहुल राईको डेथ एनिभर्सरी। सो यो गीत चाहिँ ट्रिब्युट टु राहुल राई र गीतको बोल रहेको छ जिउनु नै होला भन्ने। र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ हाम्रो आइफोनभ्लग नेपाल रोशन महर्जर र उहाँलाई धेरै धेरै धन्यवाद। सो द सङ्ग्स गोज लाइक दिस। जिउनु नै होला यसरी नै यो गीत गाउँदै अरूलाई सुनाउँदै संसारले देखेन तिम्रो खुसी उसँगै थियो भनेर आफैलाई बहाना बनाएर भन्थे अरूको परवाह थिएन। सबैलाई भएको तिमीलाई पनि एक समयमा त्यस्तै जिउनु नै होला यसरी नै यो गीत गाउँदै अरूलाई सुनाउँदै संसारले देखेन तिम्रो खुसी